नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। हजुर सबैजनाले चिकन, मटन, सेकुवा त खाइराख्नु भएको होला। आज भने म हजुरहरूलाई एकदमै नयाँ आलुबाट भेज सेकुवा बनाएर देखाउँदैछु। सुरु गरौँ यसलाई बनाउन। यसको लागि हामीलाई आलु चाहिन्छ। मैले यहाँ 3टा आलुलाई राम्रोसँग सफा गरेर छिलेर ल्याएकी छु। अब यसलाई हामीले काटेर तयार गर्ने। आलुको सेकुवा बनाउनको लागि हामीले आलुलाई यसरी 4वटा पार्टमा काट्नुपर्ने हुन्छ। हजुरले यसलाई यतिको ठुलो पनि राख्न सक्नुहुन्छ र यसलाई यसरी योभन्दा सानो पार्टमा पनि काटेर छुट्याउन सक्नुहुन्छ। मैले चाहिँ यसलाई यो सानो सानो पार्टमा काटेर तयार गरेँ। अब सबै काटेर तयार भएको आलुलाई हामीले उसिन्नको लागि राख्ने। त्यसको लागि मैले एउटा प्यानमा पानी राखिसकेँ। अब हामीले काटेर राखेको आलुलाई यो प्यानमा एड गरिदिने। आगोको हिट चाहिँ हामीले मिडियममा राख्ने र अब यसलाई हामीले ढाकेर राम्रोसँग बोइल हुन दिने। आलु चाहिँ राम्रोसँग पाक्नुपर्छ, तर एकदमै गलेको चाहिँ हुनु हुँदैन। आलु बोइल गर्न राखेको यहाँ लगभग 10 मिनट भइसकेको छ। यसलाई एकचोटि चेक गर्ने। यो आलु पाकिसक्यो र यो गलेको पनि छैन। हामीलाई यतिको पाकेको आलु चाहिँ चाहिन्छ। अब यो सबै आलुलाई यो पानीबाट निकाल्ने र एउटा प्लेटमा राखेर केही बेर यो आलुलाई सेलाउन दिने। अब भने हामीले यो आलुको सेकुवा बनाउनको लागि मसला तयार गर्नेछौँ। त्यसको लागि मैले एउटा ठुलो बाटामा 1 चम्चा जति तोरीको तेल राखेँ। तेल राखिसकेपछि यसमा मैले सानो चम्चाबाट आधी चम्चा जति बेसार राखेँ। बेसार राखेसँगै यसमा मैले 1 चम्चा जिराको धुलो पनि राखेँ। अब यसमा 1 चम्चा रातो धुलो खुर्सानी राख्ने। पिरो हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। खुर्सानी राखेसँगै यसमा मैले 2 चम्चा जति धनियाको धुलो पनि राखेँ। यो सबै मसला राखिसकेपछि यसमा स्वादअनुसार नुन पनि राख्ने। नुन राखेसँगै यसमा 1 चम्चा अदुवा र लसुनको पेस्ट पनि राख्ने। यो सँगै यसमा मैले कागतीको रस पनि राखेँ। यदि हजुरसँग कागतीको रस छैन भने यसको ठाउँमा भिनेगर पनि राख्न सक्नुहुन्छ। कागतीको रस राखिसकेपछि यसमा अब ठुलो चम्चाले 3 चम्चा जति दही राख्ने। 3 चम्चा जति हामीले यसमा दही राख्यौँ भने अब यसमा 2 चम्चा जति चाहिँ बेसन राख्ने। बेसन राखिसकेपछि अब यो सबै मसलालाई राम्रोसँग मिक्स गरिदिने। सबै मसला र बेसनलाई राम्रोसँग मिक्स गरिसकेपछि यसमा हामीले सुरुमा उसिनेर राखेको आलुलाई एड गरिदिने। हजुरले यसलाई आलु मात्र राखेर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ आलुसँगै यसमा थोरै भेडे खुर्सानी र प्याज पनि एड गरेँ। यो सँगै यसमा मैले मसिनो गरी काटेको हरियो धनिया पनि एड गरेँ थोरै। यो सबै एड गरिसकेपछि अब यसलाई यो मसलाहरूसँग मिक्स गरिदिने। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि अब यसलाई ढाकेर हामीले मिनिमम पनि 1 घण्टा चाहिँ म्यारिनेट हुन राख्दिनु पर्छ। यसलाई यहाँ ढाकेर राखेको 1 घण्टा पनि भइसकेको छ र यो राम्रोसँग म्यारिनेट पनि भइसक्यो। अब यसबाट हामी सेकुवा बनाएर तयार गर्नेछौँ। त्यसको लागि मैले यहाँनिर यसरी झिर ल्याएकी छु। यस्तो खालको झिर चाहिँ हजुरले कुनै पनि भाँडा पसलबाट सजिलैसँग किन्न सक्नुहुन्छ। अब यो आलुसँगै हामीले राखेको यो भेडे खुर्सानी र प्याजलाई पनि यसमा यसरी राख्दै जाने मिलाएर। हजुरले यसलाई आलु मात्र राखेर पनि बनाउन सक्नुहुन्छ, तर हजुरहरूले यसरी आलु सेकुवा बनाउँदा यो भेडे खुर्सानी र प्याज राखेर बनाउनु भयो भने चाहिँ अझ स्वादिलो बन्छ। यसरी मैले एउटा झिरमा सबै आलु राखेर तयार गरिसकेँ। बाँकी रहेको झिरमा पनि हामी यसरी नै मिलाएर भेडे खुर्सानी, प्याज र आलु राखेर तयार गर्नेछौँ। विशेष गरी यो सेकुवाहरू चाहिँ कोइलामा बनाइने चलन छ, तर म हजुरहरूलाई आज बिना कोइलाको पनि सजिलो गरी ग्यासमा नै यो सेकुवा बनाएर देखाउने छु। सबै सेकुवा हामीले यसरी झिरमा राखेर तयार गरिसक्यौँ। अब यसलाई पकाउन सुरु गरौँ। मैले यहाँ ग्यासलाई अन गरेर यसको माथि रोटी पकाउने तावा राखेँ। प्राय यो सबैको घरमा पाइन्छ। अब यो तातिसकेको तावामा थोरै तेल राख्ने र अब यसलाई एकछिन तात्न दिने। तेल तातिसकेको छ र यो तावा पनि तातिसकेको छ। अघि हामीले झिरमा तयार गरेको आलुलाई यसमाथि राख्दै जाने। एकचोटीमा 3टा झिरको आलु चाहिँ मजाले अट्छ यसमा।
अब ग्यासको हिटलाई लो टु मिडियममा राख्ने र यसलाई हामीले बिस्तारै बिस्तारै फर्काउँदै पकाउने। यदि हजुरहरुसँग कोइला छ भने हजुरले कोइलामा पनि बनाउन सक्नुहुन्छ। यदि हजुरहरुसँग कोइला छैन र हजुरलाई सेकुवा खाने मन छ भने हजुरले यसरी नै यस्तो तावामा बिस्तारै बिस्तारै यसलाई फर्काउँदै पकाउँदै तयार गर्न सक्नुहुन्छ स्वादिलो सेकुवा। मलाई यो सेकुवा पकाउनको लागि यहाँ 5 मिनेट जति लाग्यो। मैले चाहिँ आगोको हिटलाई मिडियम टु लोमा राखेर यसलाई बेला बेलामा फर्काउँदै सबै साइडबाट पकाएर तयार गरे र यो स्वादिलो हेर्दै खाउँ खाउँ लाग्दो सेकुवा बनेर तयार पनि भइसक्यो। हजुरलाई पनि सेकुवा खाने मन छ र हजुरसँग कोइला छैन भने हजुरले पनि सजिलो गरी ग्यासमा यसै गरी यो सेकुवाको रेसिपी ट्राई गर्नुहोला। र हजुरहरू भेजिटेरियन हुनुहुन्छ भने यो सेकुवाको रेसिपी ट्राई गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूलाई मैले बनाएको यो नयाँ सेकुवाको रेसिपी कस्तो लाग्यो? यदि हजुरहरूलाई मेरो यो भिडियो मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। र आउँदो दिनहरूमा यस्तै छिटो मिठो र नयाँ रेसिपीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। थ्यांक यू।